टिम राम्रो छ, टिम वर्क चाहिँ हुनुपर्छ। टिम मात्रै भएर टिम वर्क चाहिँ एकदमै राम्रो हुनुपर्छ। हामी अस्ति इलेक्सनमा गयौँ, एमएलए इलेक्सनमा गयौँ। एमएलए इलेक्सनको बादमा हुनु त हामी थर्ड बेसमा आयौँ। सेन्ट्रलदेखि लिएर डिस्ट्रिक्टदेखि लिएर बुथ लेभलदेखि लिएर नेतृत्व गर्ने सबै कन्फ्युज छौँ र कन्फ्युज हुनु त्यस्तो मैले केही पनि देखेको छुइनँ। बिमार भयो भने पनि त्यो बिमारको एउटा कारण के छ, के कारणले बिमार भयो, त्यो बिमारको पनि एउटा कारण निकालेपछि त्यो माथि औषधि लाउनु पऱ्यो र हामीले कारण चाहिँ त्यो निकाल्ने चाहिँ जरुरी छ। र मैले हेर्दाखेरि विस्थापित भएर आउनु भयो, हाम्रोमा टाइम थिएन। एक नम्बर, इलेक्सनको लागि हाम्रोमा टाइम थिएन। दुई नम्बर, हाम्रोमा कुनै स्ट्राटेजी थिएन। तीन नम्बर, फाइनेन्सियली पनि हो अलिकति हामी त्यहाँ मार खायौँ। मैं हेर्नुहोस् 25 वर्ष एसडिएफ सरकारले राज गरेको हो र 25 वर्ष राज गरेकोमा कति पैसा थियो, कति फाइनेन्स थियो। एसडिएफकोमा केही पनि थिएन, तर टिमको थियो, कन्फिडेन्स थियो। त्यसले गर्दा 25 वर्ष सरकार आयो पछाडेको र फाइनेन्सले मात्रै हुन्छ भन्ने केही छैन भनेर क्लियर प्रमाण छ। समय चाहिन्छ। अब हामी लगभग 4 महिना बाद हामी इलेक्सनमा जान्छौँ। यो 4 महिना चाहिँ हामी सबै मिलेर चाहिँ तन मन धन भन्छ नि होइन, एउटा चिज कसै थप्नु सबभन्दा इम्पोर्टेन्ट दिएको चाहिँ तन र हेर्नुहोस् अदर्श पनि हामी यस्तो पार्छौँ अनि किचनमा जुन चाहिँ ग्यास छ त्यो ठेला गाडीमा जुन चलाउँछ त्यो ग्यास चाहिँ भुइँमा राखिरहेको थियो। सिलिन्डर पनि त्यहाँ ठिकसँगले थिएन, खानेकुराहरू केही पनि थिएन, केही पनि थिएन। र मैले त्यहाँ भाइलाई भने के हो भने किचनमा केही छैन रहेछ त। दाजुले भनेको पर्दैन, यो यति भए पनि जनताको लागि, आफैले जोगाएर जनताको लागि दिनुपर्छ। हर दिन हर पल हर समय कोही न कोही त आउँछै आउँछ गरिब जनता। कसैलाई खाली हात पठाउनु हुँदैन, आफू खाइ नखाइ। र हामीले आज यस्तो अध्यक्ष पाउनु भएको छ कि हामी साथ नदिने। अब यो 4 महिना चाहिँ अब हामी टाइम दिउँ न, मजाले सबै मिलेर टाइम दिउँ। दिन रात एक गरेर हामी मिलेर हामी काम गरौँ। र यो 4 महिना हामीले टाइम दिएन भने चाहिँ कि हामी सबै जिन्दगीभर लगको खुसी लागेको छ। र विशेष गरी आज यो समूह आज जिटिए 2 को समूह होइन, आज अरू कुनै प्रजातान्त्रिक मोर्चाको समूह होइन, आज कुनै अरू नयाँ पार्टीहरू अहिले नयाँ नेताहरू अलिअलि पैसा रुपियाँ छलेर टेलर देखाउँदै हिँड्दैछ त्यसको पछाडि पनि होइन, गाडीको पछाडि लागेको होइन। यो समूह हो सबै झोडा नालाको लोभमा पनि होइन, प्राइमेरी टिचर पाउँछ भन्ने लोभमा पनि होइन, कता के आइसिडिएसको नोकरी पाउँछ भनेर पनि होइन, नगरपालिकाको नोकरीको लागि पनि आएको होइन। यहाँ बिना स्वार्थ आएको चाहिँ यो भिड हो। केही स्वार्थ केही छैन, यहाँ केही छैन। यहाँ अध्यक्ष महोदय पनि विस्थापित भएर आएको, यहाँ सभासदहरूले पनि विस्थापित भएर बसेको, यहाँका हाम्रा पार्टीको कार्यकर्ताहरू पनि यत्रो 2017 देखि ठुल्ठुलो केस खाएर घरबाट निस्किनु नसक्ने अवस्थामा यस्तो अवस्थामा बसेको। तरै पनि हामीले त्यस्तो अवस्थामा पनि आज कमिटी नहुँदा पनि अध्यक्ष महोदयले अडियोको भरमा पनि
कति प्रधान छ, यो झन्डा त्यसै बन्ने होइन। विनय तामाङले त्यसै फर्काएको होइन। ऊ पनि अलिकति धर्म कर्ममा विश्वास गर्थ्यो। मैले धोका दिउँदैन, सत्य कुरो राख्नुपर्छ भनेर विनय तामाङले पनि यो झन्डा फर्काएको है। यो झन्डाको मालिक भने पनि, यसको जन्मदाता भने पनि विमल गुरुङ मात्रै हो। आज यही झन्डाको प्रभुतामा अहिलेको प्रजातान्त्रिक मोर्चा पनि यही जिटिएको अध्यक्ष बसेकै हो। यही झन्डाको प्रभुतामा विनय तामाङ पनि बसेको हो। यो झन्डामा कसको के भएर हुलिया चेन्ज भयो, सबैको हुलिया चेन्ज भयो। अब आएर आफ्नो पार्टी खोलेछ, अब पो हेर्छौँ त कोले के गर्छ भन्ने कुरा। र यसले गर्दाखेरि विशेष यो कुराहरूमा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्छ। र आज आएर यो विमल गुरुङज्यूले यो जुन झन्डा जुन स्थापना भएको छ, यो झन्डा कुनै बाहिरबाट ल्याएको होइन, मधेसबाट आएको झन्डा पनि होइन। अध्यक्ष महोदयले धेरै एकदमै व्रत बसेर, माछा मासु नखाइकन चोखो निदो बसेर यो जग्गाको, यो जातिलाई कसरी मुक्ति दिलाउने विषयमा यो झन्डाको त्यसरी एउटा जुन प्रकारको एउटा निर्माण भएको र यो झन्डाले कसैलाई बिगारेको छैन। यो झन्डाको कारणले गर्दाखेरि त धेरैजनाको हात खुट्टा जोड्ने पनि बेला भइरहेको छ। यो झन्डाले गर्दा धेरैजनाको नोकरी चाकरी पनि भइरहेको छ। यो झन्डाले के चाहिँ भएन, नोक्सान कसैलाई भएको छैन, नोक्सान कसैलाई पनि भएको छैन। तर यसले गर्दाखेरि यो झन्डा तपाईँले मैले यत्रो दुःख गरेर बनाएको भनेपछि अब आएर आउँदो दिनमा अब हामीले कसरी गर्नुपर्ने, यो सङ्गठनलाई कसरी मजबुत बनाउने, यो कुरामा चाहिँ तपाईँ हामी सबैजना लाग्यो भने नहुनु सक्ने कुरो केही पनि छैन। जबकि हिजोको दिनमा त्यति बेला 2007 उहाँको विचार सँगसँगै कालेबुङ जिल्ला समिति गोर्खा जनमुक्ति मोर्चाको पनि पूर्णाङ्ग समितिको घोषणा पनि गरिदिने निवेदन राख्दै म हाम्रा संस्थापक अध्यक्ष, जननेता, गोर्खाका प्रिय नेता श्रीमान विमल गुरुङज्यूलाई म यस डायसमा निम्ताउँदछु। श्रीमान विमल गुरुङज्यू, अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा। विशेष आज कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको आजको यो एकदमै महत्त्वपूर्ण सभाका सभा शिरोमणि अध्यक्ष अनि यस सभालाई सफल पार्नको लागि बस्नुभएका डिस्ट्रिक्ट कमिटी कालिम्पोङका प्रत्येक प्रतिनिधिगणहरू, सेन्ट्रल कमिटीका एजिएस महोदयहरू, नारी मोर्चाका कोअर्डिनेटर नयिता गौतम, जसले आजसम्म जे जस्तो भए तापनि दोहोऱ्याएर ल्याइरहेका छन्। सँगसँगै कालिम्पोङ प्रत्येक क्षेत्रबाट हाम्रा कोअर्डिनेटरहरू, जसले दुःखद घडीमा आफ्नो सबै कुरोहरूलाई पन्छाएर गोर्खा जनमुक्ति मोर्चाको कर्मलाई अगाडि बढाएर आजसम्म ल्याउनुमा सक्षम भएका छन्। उहाँहरूलाई मेरो हृदयबाट नमस्कार गर्न चाहन्छु। अनि हाम्रा जति पनि यहाँ दिदीबहिनीहरू छन्, धेरै अगाडिदेखि जब म यहाँ आएको 1 वर्ष बितेर गयो, त्यो समयदेखिको यो अनुहारहरू मैले हरेक पल हरेक क्षणमा पाइरहेका छु। उहाँहरूलाई पनि आजको समय तपाईँहरूले मलाई पैँचो दिनुभएकोमा धेरै धेरै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रा भूतपूर्व सैनिकहरू, उहाँहरूलाई पनि आज म धन्यवाद दिन चाहन्छु। हाम्रा जिएसटूका प्रेसिडेन्ट सेक्रेटरी महोदयहरू, जसले आज घरमै आज प्रेजेन्ट दिनुभएका छन्, उहाँलाई धन्यवाद दिन चाहन्छु म।
अनि जिपिडुका अध्यक्ष महोदयहरू, उहाँका सहयोगी सबैलाई मेरो हृदयबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि महासञ्चालक महासङ्घका सम्पूर्ण परिवारहरू, उहाँहरूलाई पनि मेरोबाट नमस्कार गर्न चाहन्छु। जति पनि आज भातृ सङ्गठन छ, जुस्लोका हरेक टिमहरू अनि जुस्लोका जनप्रतिनिधि सबैलाई, फरेस्ट भिलेजका जनप्रतिनिधिगण, हाइवेबाट आउनुभएका हाम्रा भाइहरू जो पनि आज गोर्खा जनमुक्ति मोर्चासँग जडित छन्, सबैलाई कसैलाई पनि छुटेका छन् भने तपाईँले यो सम्झिनुहोस् कि अध्यक्षले सबैको निम्ति नै आज यो दीपावलीको शुभकामना दिएका छ भनेर सम्झिनुहोस् है। र आज तपाईहरुको घर बनिनु जाँदैछ अनि यो घर बनिनु जानको निम्ति मैले तपाईहरुलाई कुनै प्रकारको दखल अन्दाज नगरिकन तपाईहरुकै दिमाग विवेक तपाईहरुकै आफ्नो एउटा सम्पूर्ण राय लिएर केही कसो गर्नुहुन्छ भन्ने कुराहरू तपाईलाई सुम्पिदिए पश्चात आज यहाँ डिस्ट्रिक्ट कमिटीको जेनरल सेक्रेटरीको यहाँ घोषणा हुन गइरहेका छन् र यो सबै कुराहरू तपाईको अगाडि अघिका दिनका कुराहरू सबै कुरो थाहा छ तपाईलाई। यो नयाँ कुरो होइन, बनाउनु पर्ने लानुपर्ने गरेर लानुपर्ने विषय रहेका छन्। त्यसले गर्दाखेरि आज यहाँ बनाउन हामी सबै मिलेर आज धेरै संख्यामा प्रत्येक एरियाबाट भातृ संगठनहरू हाम्रो पार्टीका कार्यकर्ताहरू कोअर्डिनेटरहरू आएर यो धेरै संख्यामा यहाँ उपस्थित हुनुहुन्छ र मैले तपाईहरुलाई ओभर रुल गरेर काम गरेका छैन। तपाईहरुलाई स्वतन्त्र रूपमा मैले एउटा समय जग्गा डिसिजनको एउटा समयहरू तपाईहरुलाई छोडिदिएर आज यो कमिटी बन्न गइरहेका छन् र म यही भन्न चाहन्छु, यही बताउन चाहन्छु जे जस्तो प्रकारले बनेर जाँदैछन् म तपाईलाई आज अपिल गर्न चाहन्छु। सैकडौं मान्छे यहाँ छन् अनि सेन्ट्रल कमिटीको जनप्रतिनिधि पनि यहाँ छन्, युवा मोर्चा नारी मोर्चाको जनप्रतिनिधिहरू छन् यहाँ। सबैको अगाडि यो नामावली घोषणा हुँदैछन्, डिक्लेरेसन हुँदैछन्। तपाईको राय अनुसारमा तपाईहरु मिटिङ बसेर रेजुलेसन लिएर तपाईले गर्नु हुँदैछ, खाली बोत यसलाई पठन गर्ने मात्र हो। तर आज तपाईलाई म के भन्न चाहन्छु भने जसरी आज यो कमिटी बन्न गएका छन् जाँदैछन्, बाटोमा हिँड्दै जाँदाखेरि धेरै ढुङ्गामुढाहरू भेटिन्छन्, धेरै अडचनहरू भेटिन्छन्। ढुङ्गामुढा अडचनहरू भेट्दाखेरि तपाईहरुले यो मेरो बाटोको एउटा मैले गर्नुपर्ने एउटा उद्देश्य भनेर सम्झिनुपर्छ। मेरो अगाडि आएको यो चीज हो, मैले यसलाई फेस गर्नै पर्छ भन्ने कुरा सोच्न पर्छ।
तर यो अडचन हो, यो मेरो निम्ति अडचन हो, मेरो निम्ति यो धेरैभन्दा धेरै समस्या हो भनेर तपाईँले बाटोमै बिराएर फेरि व्हाट्सएप र फेसबुकमा फेरि रेजोल्युसन दियो भने चाहिँ त्यो चाहिँ म आज सभामा भन्छु, त्यो चाहिँ म ट्याक्कै मानेको हुँदैन है। यो याद गर्नुहोस्। किन धेरै दुखाएका छन् मलाई। आज यो सभा गर्नको लागि प्रत्येक गाउँघरबाट उहाँले क्युआरमा कसैलाई देउसीलाई 50 रुपियाँ भए पनि 100 रुपियाँ भए पनि म दक्षिणा दिन्छु भनेर राखेको पैसा पनि आजको मिटिङमा उहाँले भाडा तिरेर आएको छ है, भाडा तिरेर आएको छ। विमल गुरुङले गाडी दिएर आएको होइन, भाडा तिरेर आएको छ। यो दसैँ तिहारको यो मौसममा यो चीज आजको जनप्रतिनिधिहरूले यो बुझेर सम्झेर लानुपर्छ है। धेरै कामकाज छोडेर आजको यो सभामा आएका छन्। यसलाई महत्त्वपूर्ण सभा भनेर सम्झिनुपर्छ। खेलाइची प्रकारले, तिलकी प्रकारले सम्झेर लानु हुँदैन। तिलकी प्रकारले, आज खेलाइची प्रकारले तपाईँले सम्झिनु भयो भने भविष्यमा केही पनि गरेर लानु सक्नुहुन्न तपाईँहरूले। र स्पष्ट तपाईँको मन मस्तिष्कभित्र यो चीज बसेको हुनुपर्छ। जस्तै हुरी बतास किन नआओस्, जस्तै आदि हुरी किन नआओस्, त्यो सबै कुरो झेलेर लान सक्नुपर्छ। दायित्व भन्ने कुरा जब सुम्पिदिसकेपछि, दायित्व भन्यो जब सुम्पिदिएपछि राम्रो दिन पनि आउँछ, नराम्रो दिन पनि आउँछ। राम्रो दिनमा मादल बजाएर कम्बर मर्काई मर्काई नाच्नु होइन दाजुभाइ दिदीबहिनी हो। नराम्रो दिनमा व्हाट्सएप र फेसबुकमा आज रिजाइन गरेर आज घरमा ढुक्कैले बस्नु होइन दाजुभाइ दिदीबहिनी हो। सबै कुरो फेस गरेका हुन सक्न पर्छ। म त एउटा फल दिने एउटा रुख हो। म एउटा बरको जस्तो एउटा रुख हो। म फल दिने एउटा रुख हो। म 2007 देखिको लिएर आज मैले यो बरबाट, यो रुखबाट विभिन्न प्रकारको आज यो पौधाबाट आज फल दिएका छु। राम्रा राम्रा आज फलहरू खाएर स्वादिलो पनि हुनुभएका छन्। कालिम्पोङवासी पनि स्वादिलो हुनुभएका छन्, दार्जिलिङवासी पनि स्वादिलो हुनुभएका छन्, खरसाङवासी पनि स्वादिलो हुनुभएका छन्, मिरिकवासी पनि स्वादिलो हुनुभएका छन्, तराई डुवर्स पनि आज स्वादिलो हुनुभएका छन्। यो बरबाट निक्लेका आज जुन प्रकारको एउटा वृक्षबाट निक्लेका आज फ्रुटहरू आज यो खाएर आज स्वादिलो हुनुभएको छ। कोहीले त फल मात्रै खाने चेष्टा गरेनन्, हाँगै पनि काटेर लाने चेष्टा गरे। तब पनि मैले माइन गरिन, तर पनि मैले माइन गरिन। 2007 देखिको आज जुन प्रकारको परिश्रम र मेहनत गरेर विमल गुरुङ के चाहिँ थिएन त्यति बेला, आज आएर के चाहिँ रहेको छ विमल गुरुङ, किन तुलना गर्नुहुन्न तपाईहरूले? खालि तपाईँले व्हाट्सएपमा कुरा गर्नुहुन्छ। तुलना गर्नुहोस् न विमल गुरुङलाई 2007 को विमल गुरुङ र 2021 आउँदाखेरिको विमल गुरुङ तुलना गर्नुहोस् न। त्यति बेला के चाहिँ थिएन विमल गुरुङमा, आज के चाहिँ रहेको छ विमल गुरुङमा, तुलना गर्नुहोस् न त।
ठुल्ठुला कुरा गरेर थप बढी र आज ऐश आराम गरेर मात्र राजनीति हुँदैन दाजुभाइ दिदीबहिनी हो। गर्नुहोस् न तुलना। त्यहाँबाट बन्नेका चिजहरूबाट उपभोग गरेर आज धेरै गाउँघर सहर बस्तीमा आज धेरैभन्दा धेरै आज त्यो वृक्षबाट निक्लेको फलफुलहरू आज खाएका छन् है, खाएका छन्। तर आज त्यो वृक्षबाट फलेका छैनन्। आज फ्रुटहरू उत्पन्न भएका छैनन्। त्यहाँ हिजोको दिनमा त्यो फलफुल पाउँदाखेरि सबै कुरो त्यहाँबाट प्राप्त गरेर हुनसम्म भएका कुराहरू पनि हामीले देखेका हौँ। दुखेका छन् यो छाती। कति चाहिँ त्यो रुखले आज हरेक कुरोसँग जुझे होला, तर वृक्ष दिनै रह्यो, दिनै रह्यो, फलफुल दिनै रह्यो। तर अहिले घरि यो वृक्षले केही कतै अहिलेको मौसमको अनुसारमा, अहिलेको वातावरणको अनुसारमा फलेको छैन। यहाँ फलेको छैन यहाँ। तर फल्छ नि एक दिन फेरि पनि। अहिले नफल्दाखेरि फल खाएर टन्नै भएपछि होइन, यसको त हाँगै काटेर लान पर्छ। नफलोस् हौ, यसको त हाँगै काटेर लानुपर्छ भन्ने वातावरणमा पोलिटिक्स गरिरहेको पनि देखिरहेको छु। काट्दैछन् हाँगा, यताबाट चट्टै काटेर लाँदैछन्, यताबाट चट्टै काटेर लाँदैछन्। सबै हाँगा बिगा काटेर लाने चेष्टा गरिरहेका छन्। तर म भन्न चाहन्छु, लानुहोस्, जति हाँगा बिगा लानु सक्नुहुन्छ तपाईँहरूले लानुहोस्। फल त खानुभयो भयो, हाँगा काटेर लानु छ भने लानुहोस्। तर म यो भन्न चाहन्छु, यो जाति अस्मिताको निम्ति यसको जरा सुकेको छैन, यसको बोट मरेको छैन है। यसको जरा मरेको छैन, यसको बोट मरेको छैन। अवश्य फेरि पनि यसले फल दिएकै हुन्छ। किनभने परिश्रम, मेहनत, समस्या सबै कुरोसँग जुझ्दै आएका व्यक्ति। मलाई तपाईले फेसबुकमा कसैको घर भत्किएको छ र कसै बिमारी भयो भनेर व्हाट्सएपमा यसो दिएको फोटो मात्रै पाउने हैसियतमा तपाईले हेर्नु हुँदैन। अहिले त प्र्याक्टिसै त्यस्तो भएको छ। फुटबल खेल्नुभन्दा अगाडि खेल्नै नसक्ने टिमले ज्यादा भन्दा ज्यादा फिल्डमा के त एक्सर्साइज गर्छ नि, उभिएर यता कुदेर उता कुदेर गर्छ नि। कुद्नु छ कुद, प्र्याक्टिस गर्नु छ गर, बुझ्यौ नि। तर मलाई थाहा छ, मेरो हाँगा लगेर आज तिमीले राइट पोजिसनमा खेलाउन चाहदैछौ, लेफ्ट विङमा खेलाउन चाहदैछौ, मिडल इस्टमा खेलाउन चाहदैछौ। तर क्याप्टन चाहिँ क्याप्टनै हुन्छ है, क्याप्टन चाहिँ क्याप्टनै हुन्छ। त्यसले गर्दाखेरि आज जो पनि आज पहाडको हित र आकांक्षालाई खेलवाड गरेर राजनीति गर्ने जो पनि दाजुभाइहरू हुनुहुन्छ, प्लिज काइन्डली मेरोबाट रिक्वेस्ट गर्न चाहन्छु, आफ्नो स्वार्थ र निजी व्यक्तिगत बेनिफिटको लागि राजनीति तपाईहरुले नगरिदिनुहोस्। 1.5 करोड गोर्खा जातिको लागि तपाईले गरिदिनुहोस्। म यो अपिल गर्न चाहन्छु। हामी आज यो प्रकारले आज यहाँ आएका छौं है। तपाईले अहिलेसम्म विमल गुरुङलाई चाहिँ तौलिनै भएको छैन।
त्यो समयको आन्दोलनकारी विमल गुरुङ, त्योभन्दा अगाडिको झन् डरलाग्दो आन्दोलनकारी विमल गुरुङ। बुझे? त्यति 1986देखिको 2021सम्म आउँदाखेरि यो यति लामो समयमा विमल गुरुङले त ताजमहल बनाएर बस्थ्यो होला नि, अहिलेको पोलिटिकल सिनारीलाई हेरेको भए। बुझ्यो? अहिले हेर्नुहोस् त, 5 दिन पार्टीमा बसोस्, 10 दिनमा बिल्डिङ बन्नेको हुन्छ। बुझे? 5 दिनसम्म पार्टीमा बसोस् कि पार्टी छोडेर, त्यहाँदेखि 10 दिन पुग्दाखेरि चाहिँ उसले त्यो बिल्डिङको बाटो कोरिसकेका हुन्छन्। अन्त त्यसले चाहिँ जातिको भलाइ हुन्छ, त्यसले चाहिँ हाम्रो भावी सन्तानको भविष्यको लागि त्यसले काम गरेर लान सक्छ त? यो सबै कुरो आज राजनीतिक जुन प्रकारको यो पहाडमा चलखेल भइरहेको छन्, यो एउटा चलखेलमा हाँसेका छन् मानिस, हाँसेका छन्, रमाउँदैछन्। आज हामी त फेस्टिभलमा डम्फु र मादल बजाएर आज नाचगान गर्छौँ, च्याप्रुङ बजाएर नाचगान गर्छौँ, तर आज च्याप्रुङ अन्धाधुन्दामा बजिरहेको छन्, मादल आफ्नो धुनमा अलग्गै बजिरहेको छन्, डम्फु अलग्गै बजिरहेको छन्। आफ्नो संस्कृत आज आफ्नो चौबन्दी चोलो र दाउरा सुरुवालमा आज डम्फे नाच भएका छैनन्, मादले नाच भएका छैनन्। लक्षण वही प्रकारले आज लथालिङ्गे प्रकारले आज भइरहेका छन्। यो चिजको आज भोलिको भविष्यको लागि भयानक स्थिति छ, भयानक। मैले बार भनेका छु, भोलिको दिनमा यो 29 माइलको बाँदर जस्तै कसैले केरा पो झारिदिन्छ कि, कसैले एप्पल पो झारिदिन्छ कि, कसैले केही झारिदिन्छ कि, त्यो झारेको एप्पल र केरा खाएर मेरो जीविका, मेरो भोक मेटाउँ भन्ने दृष्टिकोणमा चाहिँ बाँच्नु हुँदैन है दाजुभाइ दिदीबहिनी हो। यसरी बाँच्नु हुँदैन। दुःख लाग्छ, पीडा हुन्छ, धेरै कष्ट पीडा हुन्छ। र अहिले त यहाँ पोलिटिकल सिनारीमा इलेक्सनको महल जस्तै भुइँचालो जस्तै चलिरहेको छ। मलाई भन्नु के छैन, कुनै पनि इलेक्सन हुन्छ भने मलाई भन्नु के छैन। मैले हिजोअस्ति वरुण भाइको पुण्यतिथिमा पनि भने, जितेको चुनाव हुन्छ भने विमल गुरुङ जितेको चुनावमा लड्दैन भनेर भने। मैले जुन समयमा जिते प्राप्त गरेर अगाडि आए, त्यो प्राप्त गरेर अगाडि आएपछि त्यो बिचैमा मैले छोड्न परे। त्यो कसको लागि भन्दाखेरि यी अनुहार यो जातिको निम्ति छोड्न पर्यो। कसैले फिल गरेको छैन विमल गुरुङले आफ्नो स्वार्थमा छोडे भन्ने कुरा, कसैले फिल गरेको छैन 1.5 करोड जातिको निम्ति मैले छोडिदिएँ। अब फेरि जितेको चुनाव हुन्छ भनेर अनि जिते चुनाव हुनुपर्छ भनेर डिमान्ड हुँदैछ। मैले भने यो मेरो पाठ होइन, यो मेरो पाठ होइन। मसँग शहीदको आँसु लुकेका छन्, मसँग जेलबन्दी भाइ बहिनीको भावना लुकेका छन्। आज मसँग सैकडौँ आज जेलबन्दी भएर बसेका भाइ बहिनीको आज इतिहास लुकेका छ। आज परमिला शर्मा, विक्की लामा जस्तै, वरुण भुजेल जस्तै, आज परमिला शर्मा जस्तै, अकबर लामा जस्तै, नीता खवास, बिमला राई जस्तै यस्ता कयौं आज शहीदको सपना मसँग लुकेका छन् दाजुभाइ दिदीबहिनी हो। मैले फेरि पनि जितेलाई छोडेर जितेमा जानु चाहिँ त्यो लाजा मर्दो कुरा हो। बरु म राजनीति गर्दिनँ, बरु म राजनीतिकै गर्दिनँ, तर यो चिज मलाई सुइटेबल हुँदैन। यसले गर्दाखेरि मैले पर्मनेन्ट पोलिटिकल सल्युसन हुनपर्छ है भनेको हो। हिजो अस्ति महासचिव बङ्गालका मुख्यमन्त्री मिस ममता ब्यानर्जी उहाँ आउनुभएका थिए।
मेरो रिप्रेजेन्टेटिभ पार्टीको रिप्रेजेन्टेटिभ उहाँले रोशन गिरीलाई बोलाउनु भएका थिए। यो नसम्झिनु तपाईँले विमल गुरुङ त्यहाँ गएन, अनि विमल गुरुङ गएको भए चाहिँ हामी भयङ्क तारिन आउँछौँ भन्ने मान्छे पनि थियो। मैले मेरो जेनरल सेक्रेटरीलाई आदेश दिएका थिए, अनि मिस ममता ब्यानर्जीले पनि रोशन गिरीलाई उहाँलाई हाम्रो पार्टीबाट निम्ताएका थिए। यो आधारमा हामीले त्यहाँ जुन प्रकारको वार्ता राख्यौँ, बातचित राख्यौँ, अनि उहाँको मुखारबिन्दबाट पनि हामी नै गर्छौँ पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कुरा उहाँले राखेपछि तपाईँले लिखित रूपमा अब दस्तावेज दिनुपर्छ, लिखित रूपमा तपाईँले कागज पत्र बुझाएको हुनुपर्छ भन्ने कुरोहरू उहाँले राख्नु भएको छ। अब हामी त्योपट्टि जाँदैछौँ। जिटे हाम्रो लागि सेकेन्डरी कुरा। बाटोमा हिँड्दै जाँदाखेरि ढुङ्गा बुढा अगाडि आउँछ भने पनि आज हामी ठेस लाग्दै भए पनि पिपिएसमा पुगेका हुन्छौँ, हामी त्यहाँ पुगेका हुन्छौँ। लाग्छ, ठेस लाग्छ, फेरि मलमपट्टि लाउँदै हामी जान्छौँ, हामी पुग्छौँ। किनभने उहाँले भन्नुभएको छ पर्मानेन्ट पोलिटिकल सल्युसन हामी गर्छौँ भन्ने। दिन आफ्टर त्यो भएपछि उहाँले इलेक्सन कुनै आम गरिदिन हुन्छ। हामी त्यसको लागि तयार बस्नुपर्छ। त्यसको लागि पहाड तराई डुवर्सको धेरैभन्दा धेरै मौजाहरू, एरियाहरू, सँगसँगै पहाडको विभिन्न प्रकारको विषयहरूलाई लिएर आज हामीले एकअर्कामा सल्लाह मसौदा गरेर राम्रोसँगले ड्राफ्ट बनाएर हामीले बुझाउनु पर्ने समय आएका छन् दाजुभाइ दिदीबहिनी। हामीले योपट्टि सोच्नुपर्छ। जिटिएको इलेक्सन भन्ने कुरो अहिले हाम्रो लागि सेकेन्डरी कुरा हो। हाम्रो लागि अहिले पर्मानेन्ट पोलिटिकल सल्युसनको दस्तावेज हाम्रो पक्षबाट, पार्टीको पक्षबाट हामीले बुझाउनु पर्ने दायित्व हामीमा छ। हामी अब बुझाउन पर्छ। त्यहाँबाट उताको कुरा आउँछ त के को कुरा हो, कस्तो कुरा हो, के पिपिएस हो, कस्तो पिपिएस हो भन्ने कुरा चाहिँ त्यहाँबाट उताको हुन्छ त। जब टेबलमै नआइकन हामीले ठुल्ठुलो कुराहरू सोचेर सानो सानो कुराहरू सोचेर हुँदैन। टेबलमा आउनुपर्छ। टेबलमा आएर हामी डिस्कस गर्न पर्छ र मैले त्यही रणनीति गरेको हो। टेबलमा चाहिँ आउँ। भारत सरकारले कहिले पनि हाम्रो हित आकांक्षाको लागि टेबलमा लिएर डिस्कसन गर्न चाहेन दाजुभाइ दिदीबहिनी हो। खालि उनीहरूले पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गरे, 11 जात गोष्ठीको कुरा गरे, तर कहिले पनि टेबलमा लिएर डिस्कसनको रूपमा उहाँले राख्न सकेनन्। भारतीय जनता पार्टीले आज नराख्दाखेरि आज हामीले अर्को बाटो अपनाएर अब हामी एलायन्स भएर यसरी काम गर्न पर्छ भन्ने विषयमा आज छौँ। आज यहाँ छौँ। दुख्छ मलाई, पीडा हुन्छ, तर पनि मेरो अनुहार हाँसी नै रहेको हुन्छ, खुसी नै भइरहेको हुन्छ। म कहिले पनि दुखी हुँदिनँ, किनभने मैले रोजेको बाटो हो नि यो। मैले खोजेको बाटो हो, रोजेको बाटो। अरे मैले रोजेर खोजेको बाटो मैले आज सामना गर्न सकेनन् भने त्यो लिडर हुँदैन। बुझे नि? मैले रोजेका बाटो। मलाई कस्तो कस्तो आज समस्याहरू आउँछन्, तर त्यो समस्यालाई जुझेर समाधानको रूपमा म जान चाहन्छु। त्यसले गर्दा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि अब हामीले दार्जिलिङमा होस्, कालिम्पोङमा होस्, खरसाङमा, मिरिकमा, तराई डुवर्समा हामीले छिटोभन्दा छिटो एउटा सेमिनार राख्नेवाला छौँ। ओपनली कसैले पनि आज पिपिएसको बारेमा त्यहाँ अन्तर्वार्ता गरेर उहाँले एउटा कुनै पनि मसला दिन सक्छ भने त्यसको लागि हामी उहाँलाई वेलकम गर्छौँ। आएर उहाँले बुझाउनु सक्नुहुन्छ।
हामी हाम्रै पार्टीको मात्र राय लिएर काम गरेका हुँदैनौँ। भोलिको दिनमा सरकारलाई बुझाउने पिपिएसको जुन दस्तावेज छ त्यो दस्तावेजमा कुनै पनि पार्टीले यो प्रकारको ढाँचा हुनपर्छ भन्ने विषय राखेर आज काम गर्न चाहन्छन् भने हामी ओपनली डिस्कसन राखेका हुन्छौँ। आज ओपनली डिस्कसन राखेका हुन्छौँ। आऊ बताऊ तिम्रो पिपिएस हाम्रो पिपिएसमा आज मिलेर भोलिको दिनमा यो जग्गाको यो थलोको आज भारतभरि छरेको गोर्खा कम्युनिटीको अदर्स कम्युनिटीको आज समाधान भएको हुनुपर्छ। तिम्रो र मेरो पिपिएस मिलेर, तिम्रो पिपिएस अलगै मेरो पिपिएस अलगै, थपडी मार्ने अलगै हुनु हुँदैन। कुरा मिल खाएको हुनुपर्छ। मलाई राजनीति गरेर छिटेको सभासद भएर चेयरमा बसेर आज राजनीति गर्नु छैन दाजुभाइ दिदीबहिनी हो। मेरो जिन्दगी अब कति दिन राजनीति गर्छु होला, तर मैले लिएको 2007 देखि अनि 1986 देखिको सुभाष घिसिङको नेतृत्वदेखि आज गोर्खा ल्यान्डको लागि जुन मैले समर्पित गरेर आफ्नो जाति अस्मिताको निम्ति काम गरे, आज आएर मैले जुन प्रकारको एउटा बाटो बिराएर मेरो व्यक्तिगत स्वार्थ र निजी स्वार्थको निम्ति राजनीति गर्नु चाहिँ म लिडर होइन, त्यो नामर्दो भनिन्छ। म यो काम चाहिँ गर्न सक्दिनँ दाजुभाइ दिदीबहिनी हो, जुन कामले चाहिँ तपाईँको भावी सन्तानको इतिहास मेटिन्छ। यो काम चाहिँ मेरोबाट हुन सक्दैन। त्यसले गर्दा सरकारसँग मित्रता राखेर मिठो प्रकारले एकदमै आदान प्रदान राखेर हामीले काम गर्नुपर्छ। फोटो खिचेर एकछिन फोटो खिचेर फेसबुक र व्हाट्सएपमा आज भाइरल गरेर म त भयङ्कर हो, म त महान हो, म त उसको नजिक बसेन हो भन, यो त यस्तो हो भनेर राजनीति गरेर जाति डुब्यो भने के गर्छौ तिमीले? मलाई पनि 2018 मा अघि 2018 मा पी चिदम्बरमले छेउमा राखेर माई डियर फ्रेन्ड विमल गुरुङ भनेर भनेका थिए, दाप मारेको थिए। अनि माई डियर विमल गुरुङ भनेर धाप मार्दा चाहिँ म डरलाग्दो आकाशमै उडे थिएँ हौ। कहिले पनि मैले त्यसलाई भाइरल गरिनँ त। त्यो त पोलिटिक्सको अङ्ग हो, पोलिटिक्सको अङ्ग हो। मान्छेलाई धाप मार्नु र उसलाई अलिकति सर्काउनु चाहिँ पोलिटिक्सको अङ्ग हो। अगर यो चिज बुझेन भने चिप्लिन्छ, बुझ्यो? पोलिटिक्समा धेरै कुरा बुझ्न पर्छ, धेरै कुरा। किनभने हामी सबै मिलेर यो क्षेत्रको यो जग्गाको उन्नति पनि भएर जाओस्, भाइ बहिनीको उन्नति भएर जाओस्, क्षेत्रको उन्नति भएर जाओस्। सँगसँगै आज पर्मनेन्ट पोलिटिकल सल्युसनले आज आउने जेनेरेसनले प्रत्येक दिन तर्पिँदै आज कराउँदै चिचाउँदै राजनीति गर्न नपरोस्। हामीले राजनीति कति गर्न सक्छौँ अब तपाईँले यो चिज याद गर्न पर्छ। किनभने म आफूलाई अचम्म लाग्न थालेँ। यहाँ हाम्रोमा पनि धेरै इन्टलेक्चुअलहरू छ, पढेको छ। धेरै इन्टलेक्चुअल दाजुभाइहरूले चट्टै छोड्छ जान्छ, चट्टै छोड्छ जान्छ। किन जान्छौ भनेर सोचे, किन जान्छौ भनेर सोचेको, बुझेन? म कसैलाई भन्दिनँ, न त म टिप्पणी गर्छु, मैले छोडिदिएको छु, छोडिदिएको छु। बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बेड भन्छ नि, मैले छोडिदिएको छु। अब जतिकै भन्दाखेरि उसले हरेक कुरो आफ्नो दिमाग मस्तिष्कमा भएको कुरालाई नसोचिकन अघि विमल गुरुङलाई दुखाउने र जातिलाई दुखाउने कुरा गर्छन्। म त पहिला यही भन्न चाहन्छु, जसले पनि अघिका दिनमा दुखाए
तर मलाई दुखाएको होइन, मलाई रुवाएको होइन, गोर्खा जनमुक्ति मोर्चालाई दुखाएको होइन, रुवाएको होइन, यो सन्तानलाई रुवाएको, 1.5 करोड गोर्खे सन्तानलाई दुखाएको, यो सम्झिनुपर्छ। अहिले जति पनि राजनीति गरेर यताउता गर्नेहरू छ नि, उहाँहरूले दुखाएको मलाई होइन। म त भोलिको दिनमा एक्लै छु भने पनि म काम गरि नै रहन्छु। मैले तपाईँलाई वादै त गरेको छु, मेरो सास भइन्जालसम्म, यो शरीरमा एक एक कतरा खुन भइन्जालसम्म म कहिले पनि जातिलाई विश्वासघात गर्दिनँ भनेर भनिसकेको छु। तर यहाँ पोस्ट पावरै भयङ्कर रहेछ। धन्यवाद छ आउने दिनको लागि। कति बनाएँ मैले, एमएलए बनाएँ, एमपी बनाएँ, वार्ड कमिसनर बनाएँ, चेयरम्यान बनाएँ। आज एक ताल होइन, कयौँ ताल बनाएँ। त्यति बेला चाहिँ विमल गुरुङ चाहिँ आममा मान भयङ्कर कम्ता सर्काउँदैन, मान हो विमल गुरुङ। तर आज विमल गुरुङ जुन जातिको निम्ति, समाजको निम्ति 3.5 वर्ष यो जग्गा छोडेर गए नि, कसैले निर्मूल गरेका छैनन्, कसैले याद गरेका छैनन्। विमल गुरुङ 3.5 वर्ष बस्दाखेरि आज सोच्दै रहेछन् ऐस आराम मजा गर्न गएको भनेर सोच्दै रहेछन्। यो पृथ्वी हो, डल्लो छ, हुन्छ अवश्य, बुझ्यो नि, अवश्य यो जग्गामा पुग्नै पर्छ। म त ऐस आराम गर्न गएको होइन, म त जाति अस्मिताको निम्ति गएको। अहिले घरि हेर्नुहोस्, पोलिटिकल लिडरहरूले यो अलिकति सानो छुन चाहन्छु म, पोलिटिकल लिडरहरू होस् चाहे सरकारै होस्, विमल गुरुङ चाहिँ पावरमा शक्तिशाली चाहिँ नहोस् है भन्छ, बुझ्यो नि। विमल गुरुङ शक्तिशाली भयो भने तपाईँ शक्तिशाली हुनुहुन्छ, विमल गुरुङ शक्तिशाली भएन भने तपाईँ फ्यातुलो हुनुहुन्छ। राजनीतिक यो हुँदैछ। र पनि मलाई भन्नु केही छैन यो माथि। म तपाईँलाई रिक्वेस्टै गर्छु, सङ्गठनको निम्ति, आफ्नो पार्टीको निम्ति, जातिको निम्ति तपाईँले काम गरिदिनुहोस्। विमल गुरुङ व्यक्तिको निम्ति चाहिँ काम नगरिदिनुहोस्। तपाईँहरूले व्यक्तिगत स्वार्थ भएर जान्छन्। मेरो निम्ति भयो भने र म चाहन्छु आज डिस्ट्रिक्ट कमिटीको जुन एउटा तपाईँहरूले यहाँ नामावली दिनुभएका छन्, मैले अघि भनेका छु, कुनै प्रकारको विषयलाई फेस गर्न अननेसेसरी काम चाहिँ कसैकोबाट नहोस्, कसैकोबाट अननेसेसरी। जति पनि आज अफिसमा आउने दाजुभाइ दिदीबहिनीहरू, समस्याको विषयलाई लिएर आउने दाजुभाइ दिदीबहिनीहरू, प्रत्येक गाउँमा आज दुख बिमारीका विषयहरू, हरेक यस्ता विषयहरू छन्। हामीले अहिले झोडा नालाको कल्पना गरेका छैनौँ, वालको झोडाको नालाको कल्पना गरेका छैनौँ। हामी यति मात्र हो, कोही बिमारी दुखी बिमारीलाई आज सेवा गर्न पर्छ, मेडिकल सेवा गर्न पर्छ, इमिडिएटली कतिवटा राहतहरूको एउटा हामीले उहाँलाई सहयोग गर्न पर्छ। जसरी बर्खा झरीमा आज कोभिड-19ले आज ध्वस्त पार्दाखेरि जसरी हामीले सहयोग गरेका थियौँ, यो समयमा आज हामीले यसरी गर्छौँ। तर अहिले घरि हामीले कसैलाई आश्वासन दिएर हामी झोडा बनाइदिन्छौँ, हामी घर बनाइदिन्छौँ, नाला बनाइदिन्छौँ भनेर हामी तपाईँलाई आज कमिटमेन्ट गर्दैनौँ। हिजो हामीले कमिटमेन्ट नगरिकन बनाइदिएका छौँ, गाउँ गाउँमा बनाइदिएका छौँ। आफै खटेर आज आफै फरुवा बेल्चा पनि लगाएर आज खट्यौँ, हामी खटेर आज बनाइदिएको छौँ। तर अहिले घरि गोर्खा जनमुक्ति मोर्चा
त्यो झोडा बनाउने र नाला बनाउने क्षमतामा आज छैनन्। यति हो, हामीले दुख बिमारी हुँदाखेरि, कोही बेला स्कुलको नानीहरूलाई प्रब्लम हुँदाखेरि, कोही बेला हाम्रो घर पहिरो आउँदाखेरि, यस्ता कतिवटा दुःखका कुराहरू हुँदाखेरि, त्यति बेला हामी इमिडिएटली कतिवटा समाधानको निम्ति हाम्रो डिस्ट्रिक्ट कमिटीको मार्फतबाट केही गर्ने प्रयास चाहिँ गरि नै रहेका हुन्छौँ, आजसम्म गरि नै रहेका छौँ। ठुला ठुला कुरा सोचेर तपाईँलाई लोभ र लालचमा म राजनीति कदापि गर्दिनँ। त्यसले गर्दाखेरि आज यहाँ नामावली उहाँले दिनुभएको छन् र यो नामावली आज डिस्ट्रिक्ट कमिटीको जेनरल सेक्रेटरीको तपाईँलाई थाहै छ, अध्यक्ष महोदय त हाम्रो डाक्टर राम भुजेल हुनुहुन्छ, उहाँ अघिबाटै चयन भएका हुन्। र अर्को हुनुहुन्छ हाम्रो श्यामल गुरुङज्यू, जो वर्किङ प्रेसिडेन्ट, उहाँ पनि हुनुहुन्छ। र अहिले मेन कुरो चाहिँ जेनरल सेक्रेटरी डिस्ट्रिक्ट कमिटीको तपाईँले पठाउनु भएको छ, भाइ निमा तामाङको नाम पठाउनु भएको छ। र उहाँलाई यो 6 महिनाको निम्ति, 6 मन्थको निम्ति उहाँलाई यो दायित्व गोर्खा जनमुक्ति मोर्चा टोटल हाम्रो डिस्ट्रिक्ट कमिटीको अध्यक्ष, वर्किङ प्रेसिडेन्ट, हाम्रा नारी मोर्चाका हाम्रो ननिता गौतम, अनि हाम्रा जति पनि आज हाम्रो वर्किङ प्रेसिडेन्ट श्यामल गुरुङ, अनि हाम्रा जेएसटिओ, जिपिटिओ, स्थायी कर्मचारी, आज भातृ सङ्गठन, आज जति चालक महासङ्घहरू छन्, सबै मिलेर आज निमा भाइलाई चाहिँ एउटा जेनरल सेक्रेटरीको फुल फ्लेजर अहिले यो 6 महिनाको लागि उहाँलाई जेनरल सेक्रेटरीको नियुक्त गरिँदैछ यहाँ। यसको लागि सबै आज जो पनि छन् भाइ निमालाई मैले अघि भनिहालेँ, कुनै पनि विवादमा नपर्ने, कुनै पनि विषय यस्तो हुन्छ जो धेरै गाह्रो पर्छ डिसिजन लिन, धेरै साह्रो पर्छ। यो साह्रो गाह्रो परेको डिसिजनहरू चाहिँ तपाईँले हाउसमा राखेर, हाउसलाई जनाएर मात्र यो कर्मशैली अगाडि बढाउनुपर्छ भन्ने उहाँलाई म आदेश दिन चाहन्छु। कुनै पनि व्यक्ति तपाईँको अगाडि, तपाईँको कमिटीको अगाडि, चाहे दिनु सकोस् या नसकोस्, गर्नु सकोस् या नसकोस्, तर मनले सकेका हुनुपर्छ, हृदयले सकेका हुनुपर्छ, बोलीले सकेका हुनुपर्छ। यो बोली वचन सबै कुरो मिठास भएर जाओस्। कोही पनि व्यक्ति चाहे लुला लङ्गडा काना अन्धा किन नहोस्, गरिबी रेखाबाट आएका मान्छे किन नहोस्, तपाईँकोमा छैन भने पनि हामी कतैबाट प्रबन्ध मिलाइदिएका हुन्छौँ है, हाम्रो अध्यक्ष छ भन्ने यो जोगाजोग गरिदिएका हुन्छु भन्ने कुरा राखेर उहाँलाई सान्त्वना दिएर केही पछाडि उहाँलाई समाधान गर्ने बाटो रोजिएका हुनुपर्छ। यो सन्देशहरू तपाईँले लानुपर्छ, यो सन्देश लिएर काम गरेका हुनुपर्छ। र यहाँ सुरज बागदास पनि राख्नु भएको रहेछन् है, महासचिव, सहसचिव, अनि प्रीतम थापाको प्रीतम खै ज्वरो आउने मान्छेलाई नराख्नु होला, यही चिजले चाहिँ हामीलाई हानिकारक हुन्छ। यो नामलाई काटिदिनु, यो राम्रो होइन। अँध्यारोमा ढुङ्गा हानेको जस्तो हुन्छ, कोला लाग्छ। र मैले यहाँनिर मेन कुरो हाम्रो जेनरल सेक्रेटरी डिस्ट्रिक्ट कमिटीको थिएन, त्यसले गर्दाखेरि मैले यो नामावली पठन गरिदिएका छु। र अरू जम्मै यहाँनिर नामावली गर्दाखेरि जस्तै हाम्रो केसीआर हाम्रो सोनाम याखालाई राखेको र राम्रो मान्छेलाई राखेछ। अनि हाम्रो नयनता हाम्रो बबिता चौरसियालाई पनि यसको कोषाध्यक्ष राखेको रहेछ है। अब यो नामहरू सबै पढ्दाखेरि के हुन्छ भने
अलिकति मैले पढ्दा राम्रो हुँदैन। यो चिज चाहिँ मैले मेन निमा भाइको नाम पठन गर्नुपर्ने थियो, मैले गरिदिएका छु। र यो चाहिँ फेरि तपाईँहरू फेरि पनि यो मिटिङ राखेर संशोधन गर्नु होला। मान्छेको जोला भोलि होला कि नहोला, जबसम्म छु कर्म गरेर देखाउनु पर्छ होला भन्ने हैसियतमा तपाईँहरूले यो कमिटीलाई फुल फ्लेजर राम्रोसँगले बनाउनु। यहाँ अब मैले हाम्रो सहसचिवको नाम गरे सुराज प्रकाश, यहाँ त हुनुहुन्छ यहाँ, तर अर्को गर्दाखेरि नामै मान्छे छैन। अब मान्छे नहुनु चाहिँ राम्रो भएन। त्यसले गर्दा यो चाहिँ तपाईँहरूले आफैले बसेर राम्रो राम्रो आज धेरै कोअर्डिनेटरहरू छ, समष्टिको कोअर्डिनेटरहरू छ, राम्रो राम्रो उहाँलाई पनि यो कोअर्डिनेटरलाई यो भित्र इन्क्लुड गरेर काम गर्ने। अनि म केही दिन पछाडि अब युथको पनि फर्मेसन गर्छु, फुल फ्लेजर युथको फर्मेसन तपाईँहरूको दायित्वमा म दिएको हुँदिनँ। टाउन कमिटी युथको त्यसको पनि दायित्व म तपाईँलाई दिएको हुँदिनँ, सल्लाह एकताल म गर्छु, तर त्यो दायित्व म आफै निभाएको हुन्छु युथको फर्मेसनमा। अनि नारी मोर्चाको पनि अब केही दिन पछाडि हामी फुल फ्लेजर कमिटी बनाउँछौँ, फुल फ्लेजर। किनभने अब साह्रै भइसक्यो, टुमौटे प्रकारले अब राजनीति हुँदैन। अब गाउँघर सहर बस्तीमा सबै जग्गा आज हामीले गएर काम गर्नुपर्ने विषय रहन्छ। त्यसले गर्दाखेरि अब हामीलाई फुल फ्लेजर एउटा कमिटी बनाएर सञ्चालन गर्नुपर्ने विषय छ। त्यसले गर्दा सबै नै यो डिस्ट्रिक्ट कमिटीमा भातृ सङ्गठनको रिप्रेजेन्टेटिभहरू हालिदिने, कोअर्डिनेटरहरू पनि इन्भल्भ गराउने। अनि नारी मोर्चाका दिदीबहिनीहरू पनि जो चाहिँ सशक्त छन् उहाँहरूलाई पनि यो डिस्ट्रिक्ट कमिटीमा इन्भल्भ गरेर, यहाँ कतिजना हाल्नु भएका छन् तर पनि इन्भल्भ गरेर तपाईँले काम गर्ने। यसरी काम गरेर लानुभयो भने एकदमै राम्रो भएर जान्छ, धेरै राम्रो भएर जाओस्। हाम्रो जति पनि अब यो कार्य प्रणाली यहाँ तपाईँले छुटाएर तपाईँले राख्नुभएछ, यसलाई अलिकति तपाईँले मानिसहरू यहाँ छैनन् भने उहाँहरूको नामावलीलाई अझै चेन्जेस गरेर अझै हाम्रो जति पनि समष्टिबाट कोअर्डिनेटरहरू छन् यो कोअर्डिनेटरलाई यसमा इन्क्लुड गरेर काम गराउने। अनि तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, प्यारेन्ट्स बडी महकुमा समितिको अफिस बेग्लै हुनपर्छ, नारी मोर्चाको कमिटीको अफिस बेग्लै हुनपर्छ, युवा मोर्चाको अफिस बेग्लै हुनपर्छ। एउटै जग्गामा अफिस हुँदाखेरि धेरैभन्दा धेरै मिल्ने कुरा पनि नमिल्ने हुन्छ, नमिल्ने कुरा झन् नमिल्ने हुन्छ। बरु दुःखै गरौँला, हामीले अफिस आफ्नो आफ्नो दायराभित्र राखेर सञ्चालन गर्न सक्यौँ भने फ्रिली काम गर्न सक्छ। फ्रिली आफ्नो भिजनमा सोचाइमा डिस्कसन हुन्छ राम्रोसँगले। आज प्यारेन्ट्स बडीको डिस्कसन मिटिङ कुनै पनि छ भने त्यहाँ नारी मोर्चामा पुग्छ, युवा मोर्चामा पुग्छ, सेक्रेसी भन्ने कुरा आज हुँदैन। त्यसले गर्दा नारी मोर्चाको पनि आफ्नो सेक्रेसी भन्ने कुराहरू हुन्छ, युवा मोर्चाको नीति निर्धारण भन्ने कुरा हुन्छ। यसले गर्दाखेरि आफ्नो आफ्नो एउटा अफिसलाई तपाईँहरूले एउटा राम्रोसँगले हेरेर, सानै भए पनि हुन्छ तर राम्रोसँगले हेरेर त्यो अफिस सञ्चालन गर्ने, यसको लागि कतिवटा हामी एउटा प्रावधान मिलाइदिएका हुन्छौँ। यो भयो भने चाहिँ तपाईँले खुल्लेआम दिदीबहिनीहरू त्यो भित्र ओपनली डिस्कसन गर्न सक्छ। हाम्रो युवा मोर्चाहरू आफ्नो प्रब्लम ओपनली गर्न सक्छ। प्यारेन्ट्स बडी भनेको एउटा गार्जेन हो, यो गार्जेनले यो सबैलाई याद गर्न पर्छ। यो तरिकाले आज सञ्चालन गर्न सक्यो भने सबै कुरो राम्रो हुन्छ। नो डाउट अहिले पनि तपाईँले एउटै जग्गामा भए तापनि सञ्चालन गर्नु हुँदैछ, तर पनि कतिवटा सेक्रेसी भन्ने कुरा चाहिँ सठिक प्रकारले भएको छैन। र म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, आज तपाईँहरूको कमिटी 6 महिनाको लागि आज हामीले यो दायित्व दिएका छौँ। भाइ निमाले एकदमै यो दायित्वलाई कसैलाई पनि अरपर नगरिकन आफ्नो गार्जेनको रूपमा
कालिम्पोङको अभिभावकको रूपमा डाक्टर राम भुजेलसँग मिलेर आज हाम्रो श्यामल गुरुङ उहाँ वर्किङ प्रेसिडेन्टहरूसँग मिलेर मिठो नीति निर्धारण गरेर हाम्रो जति पनि हाम्रा सेन्ट्रल कमिटीका जनप्रतिनिधिहरू छन्, स्पोर्ट्स पर्सन भाइहरू छन्, हाम्रा जति पनि छन् यहाँ उहाँसँग कोर्डिनेट मिलाएर एउटा नीति निर्धारण गरेर तपाईँहरूले अब उपरान्त घरिघरि अध्यक्ष विमल गुरुङ आएर यहाँ काम गरिरहनु पर्ने अवस्था नहोस्। तपाईँको निगरानीमा, तपाईँको नेतृत्वमा प्रत्येक गाउँघर सहर बस्तीमा गएर तपाईँले आफ्नो कार्य प्रणाली सञ्चालन गरेर भोलिको दिनमा राम्रो एउटा उदाहरणको रूपमा तपाईँले दिन सकोस् भन्ने तपाईँलाई म एउटा आशीर्वाद स्वरूप अनि तपाईँलाई बधाई पनि दिन चाहन्छु। जति पनि आज समष्टि वाइज जति पनि हाम्रो कोअर्डिनेटरहरू छन्, ऊ कोअर्डिनेटरहरूलाई एकदम फुल फ्लेजर प्रेसिडेन्टको भार दिने त्यहाँ फुल फ्लेजर, किनभने दुःखमा चलाएको चिजहरू, पीडामा चलाएको चिजहरू फुल फ्लेजर प्रेसिडेन्टको भार दिएर तपाईँले अब डिस्ट्रिक्ट कमिटीले तपाईँले कार्यमा अगाडि बढाएर यो काम गरिदिने, ताकि भोलिको दिनमा सबै कुरो सङ्गठनलाई सठिक बनाउनलाई कतिवटा पुग अपुग हुन्छ, यसको लागि पनि अब डिस्ट्रिक्ट कमिटीले सरसल्लाह गरेर राम्रोसँगले नीति निर्धारण गरेर गर्ने। अघिको दिनमा मैले गर्न नचाहेको जब दिन्छु तब बिल्डिङ बढ्छ, जब दिन्छु केही बनिन्छ, जनताको हित र आकाङ्क्षामा केही पनि बनिँदैन। नदिएको होइन, नगरेको होइन, तर त्यो दिनु बित्तिकै कसको गोजीमा पस्छ केही पनि त हुँदैन। यस्तो हुँदाखेरि चाहिँ आज गर्न नचाहेको मैले अब यो फुल फ्लेजर कमिटी बनाऊ, यो भइसक्यो, अब यसलाई सञ्चालन गर्नलाई त्यो मेरो दायित्व रहन्छ। समष्टि कमिटीलाई सञ्चालन गर्नलाई मेरो दायित्व रहन्छ। यसको लागि मैले कसरी मेरो करङ बेचेर भए पनि मैले सञ्चालन गर्नको लागि तपाईँलाई म सहयोग पुर्याएको हुन्छु। यो चिज याद गर्नुपर्छ तपाईँहरूले। त्यसले गर्दाखेरि म तपाईँलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँको अफिसमा जो पनि आउँछन् तपाईँले गर्नु सकेको काम तपाईँले गर्नुहोस्, गर्न नसकेको काम चाहिँ तपाईँले डाइरेक्ट म भएकोमा रेफर गरिदिनुहोस्। मैले जसरी हुन्छ उहाँहरूलाई दुःख सुख मिलाएर काम गरेर सञ्चालन गर्ने काम गरेको हुन्छु। र एकदमै धन्यवाद छ जति पनि आज युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट बडी, भातृ सङ्गठनहरू जो पनि छ, आज सेन्ट्रल कमिटीका जनप्रतिनिधि, हाम्रो कोअर्डिनेटर नारी मोर्चाका कोअर्डिनेटर नन्दिता गौतमज्यू, आज श्यामल गुरुङ, आज हाम्रो नोर्देन लामाज्यू, भाइस प्रेसिडेन्ट नोर्देन लामाज्यू, प्रवीण रपालज्यू, आज हाम्रो जति पनि सिपी पौडेलज्यू, आज हाम्रो भवन खनालज्यू, हाम्रो लीला कुमार, आज हाम्रो गोरुबथान, हाम्रो भाइ चन्द्र योजन, यसरी नाम त फेरि यस्तो फेरि हुन्छ। त्यसले गर्दा याखा भाइहरू जो पनि छ, आज विजय सुन्दासज्यू, अनि यहाँनिर भर्खरैमा आएको छ हाइवेको प्रेसिडेन्ट निरे, अब उहाँ पनि अझै अर्को एसिस्टेन्ट जेनरल सेक्रेटरी बनाउला, कोषाध्यक्ष बनाउला जस्तो छ। र सबैलाई आज जति पनि छन् यहाँ हाम्रो जति पनि यहाँ कोअर्डिनेटरहरू छन्, यहाँ भाइहरू हिजो अस्ति अलिकति उहाँहरूको कतिवटा नीति निर्धारणको कुरा मसँग सेयर गरेका थिए। त्यो आधारमा उहाँले एउटा राम्रो मलाई कुराहरू राख्नुभएका थिए। त्यो चर्चाहरू अब डिस्ट्रिक्ट कमिटीसँग पनि तपाईँले चर्चा गरेर अब कार्यमा परिणत गर्ने, सबैलाई शुभ सन्देश राख्दै सबैलाई अब यहाँ अलिकति खानापिनाको पनि व्यवस्था गरेको रहेछ। यो पनि खानपिन गरेर जाने, यत्तिकै छोडेर नजाने, खानपिन यतिकै छोडेर नजाने, खाएर जाने, नत्र भने हाम्रो भाइहरू, हाम्रो डिस्ट्रिक्ट कमिटीहरू मन दुखाउँछ। र सबैलाई धेरै शुभकामना छ, दीपावलीको शुभकामना। एकदमै भर्खरै वाट्सएपमा हेर्नुभएको थियो तपाईँले, वाट्सएपमा हेर्नुभएको थियो नि अघि एउटा बहिनीले मिठो प्रकारको कोरोना भाइरसको कुराहरू चाहिँ बोर्डमा आज तरजामा लगाइदिनु है भनेर भनेथ्यो। कोही पनि देउसो र भैरो खेल्न आउँदैन भनेर भन्दै थियो। तर अहिले त कोरोना भाइरसलाई पनि टेर्दैन, कोभिड-19लाई टेर्दैन, कस्तोलाई त आज नटेरिकन जान्छ, बुझ्यो नि। अब टेर्दैन, किनभने अब
मान्छेले सबै कुरो चाहिँ अब जानिसक्यो, बुझिसक्यो र सबैलाई आज प्रत्येक क्षेत्रबाट 13वटा समष्टिबाट रिप्रेजेन्टेटिभ आउनुभएको सबैलाई मेरो हृदयबाट यो 2 वचन तपाईँको अगाडि मैले राखेँ। तपाईँले प्रसाद स्वरूप, अमृत स्वरूप यसलाई ग्रहण गरेर आउने दिनको निम्ति काम गरिदिने र हामीले अरूको टिप्पणी साह्रै गर्नु उचित होइन, अरूलाई हेरेर राजनीति गर्नु हुँदैन। आफ्नो घर सञ्चालन गर्नुको लागि आफ्नो घरको परिवार नै सठिक हुनुपर्छ भन्ने शुभ सन्देश राख्दै तपाईँसँग बिदा दिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड। अध्यक्ष महोदयको 40 मिनट लामो सम्भाषणमा हामी यात्रा पनि हौँ, यात्री पनि हौँ। अनि यात्रा र यात्री भइसकेपछि गन्तव्यमा नपुगुन्जेलसम्म कस्ता विघ्न बाधाहरू, समस्याहरू, विरोधाभासका कुराहरू सहन पर्छ। त्यसलाई पनि एउटा नेतृत्वले सहेर अघि बढ्ने, जिटिएमा नजाने, पिपिएसमा जाने हो। तराई डुवर्स, पहाड तराई डुवर्सको भाग्य निर्धारणको निम्ति निक्लेको मेरो एउटै मुद्दा गोर्खाल्यान्ड भन्ने जुन एउटा प्रतिबद्धता पार्टीमा उहाँले जुन एउटा आफ्नो अडान स्पष्ट पार्नुभयो, त्योबाट तपाईँहरू खुलस्त हुनुभयो र कृपा गरेर तपाईँहरू हलबाट ननिक्लिदिने। हामीसित गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष, कालिम्पोङ जिल्ला समिति डाक्टर आरबी भुजेल, वर्किङ प्रेसिडेन्ट कार्यकारिणी अध्यक्ष श्री सामेल गुरुङ, भाइस प्रेसिडेन्ट श्रीमती नैनिता गौतम, भाइस प्रेसिडेन्ट पदम गुरुङ, सहसचिव सुरज बागदास, कोषाध्यक्ष ट्रेजरर एसियर श्री सोनम याकिया, एसिस्टेन्ट ट्रेजरर सह कोषाध्यक्ष श्रीमती बबिता चौरसिया, प्रचार प्रसार अनि प्रवक्ता श्री भुवन पी खनाल, एक्जिक्युटिभ मेम्बरमा हुनुहुन्छ श्रीमती जस्मिन प्रधान, श्रीमती मधु राय, श्रीमती शिशोरा सुब्बा, श्रीमती उङ्कु भुटिया, श्रीमती पूनम भण्डारी, सुश्री टीका मोक्तान, सुश्री पूजा राय, श्रीमती रोजमेरी थापा, श्रीमती तारा गुरुङ, श्रीमती सपना छेत्री, श्रीमती गीता बराइली। अनि कार्यकारिणी सदस्यमा हाम्रो नगर पार्षदका विमला छेत्री, रमुछिरिङ भोटिया, धनलक्ष्मी प्रधान, विमला छेत्री, रमुछिरिङ भोटिया, धनलक्ष्मी तामाङलाई पनि म यहाँ निम्ताउँदछु। 33 नम्बर समष्टिबाट जिल्ला समितिका कार्यकारिणी सदस्यमा सोम प्रसाद शर्मा, ज्ञानेन्द्र छेत्री, सोम प्रसाद शर्मा, ज्ञानेन्द्र छेत्री। 35 नम्बर समष्टिबाट सोम प्रसाद प्रधान, 35 नम्बर समष्टिबाट मुन्ना प्रधान, विष्णु कुमार पोखरेल। 35 नम्बर समष्टिबाट मुन्ना प्रधान, विष्णु कुमार पोखरेल। 36 नम्बर समष्टिबाट दुर्गा बस्नेत। 37 नम्बर समष्टिबाट पदम राई कुमार तामाङ।
37 नम्बर समष्टिबाट पदम राई कुमार तामाङ। 38 नम्बर समष्टिबाट तोपदेन भोटिया लाभा देवेन सिंह सीपी पौडेल। तोपदेन भोटिया लाभा देवेन सिंह र सीपी पौडेल। 39 नम्बर समष्टिबाट काजी तामाङ प्रेम सुब्बा सुरेन थापा। सीपी पौडेल सर 38 नम्बर समष्टिबाट। 39 नम्बर समष्टिबाट काजी तामाङ प्रेम सुब्बा सुरेन थापा। 40 नम्बर समष्टिबाट पाल्देन डुक्पा राजेन थापा। 41 नम्बर समष्टिबाट क्लेमेन्ट कार्पर सुरेश छेत्री। 41 नम्बर समष्टिबाट कार्यकारिणी सदस्य जिल्ला समिति गोर्खा जनमुक्ति मोर्चा क्लेमेन्ट कार्पर सुरेश छेत्री। पैंतालीस नम्बर समष्टिबाट सञ्जय थापा हेन्डु भोटिया। 42 नम्बर समष्टिबाट दलवीर भुजेल रबिन सुब्बा चन्द्रमान। हामी अझै पनि हाम्रोमा भाइस प्रेसिडेन्ट एसिस्टेन्ट जेनरल सेक्रेटरीहरूको पदहरू हामीले खाली राखेका छौँ। हामीलाई अझै पनि अफिस सेक्रेटरी अर्गनाइजिङ सेक्रेटरीहरू अनि भाइस प्रेसिडेन्टमा पनि सेक्रेटरी कोअर्डिनेटर उमा शङ्कर पौड्याल। 34 नम्बरका कोअर्डिनेटर विजय सुन्दास। 35 नम्बर समष्टिका दीप थापा दिपेन घिमिरे। प्रेसिडेन्ट दीप थापा, सेक्रेटरी दिपेन घिमिरे। 36 नम्बरका कार्यकारिणी अध्यक्ष विभव सुब्बा अनि विक्रम सार्की। 37 नम्बर समष्टिका सभापति दुष्यन्त तामाङ। 38 नम्बर समष्टिका सिपी सर हुनुहुन्छ, उहाँले अगावै पदभार ग्रहण गरिसके। 39 नम्बरका भूषण तामाङ, प्रेसिडेन्ट तारा प्रधान, जनरल सेक्रेटरी भूषण। 40 नम्बर समष्टिका भोटिया, जनरल सेक्रेटरी मदन तामाङ, भीम भुजेल। 43 नम्बरका कोअर्डिनेटर लीला कुमार गुरुङ। 45 नम्बरका प्रेसिडेन्ट अजित चन्दन गुरुङ। 43 नम्बरका कोअर्डिनेटर सुदेश चौधरी। जोन 1 र जोन 2 भएकोले गर्दा मैले नाम छुट्न गयो। प्रेसिडेन्ट सुरेश चौधरी। चौतीस नम्बरका नगरपालिका क्षेत्रका, 35 नम्बरका नगरपालिका क्षेत्रका अनि 36 नम्बरका नगरपालिका क्षेत्रका सबै कार्यकर्ता नेतृत्ववृन्दलाई खाना खाएर भोजन ग्रहण गरेपछि पनि बसिदिने हामी आग्रह गर्दछौँ। यसपछि कालिम्पोङ नगरपालिकालाई लिएर जानेर गयो होला न।
थाहा छैन। तर तपाईँले कस्तो पिपिएस सोच्नु भएको छ? तपाईँले सोचेको पिपिएस चाहिँ के हो? विशेष त अब अस्ति हालैमा अब बङ्गालका शैक्षिक भ्रमणमा यो हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँले कतिवटा कुराहरू राखे, उहाँलाई एकदमै हामी तर्फबाट एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो महासचिव भूषण गिरीज्यूले त्यहाँनिर हाम्रो जति पनि राख्नुपर्ने कुराहरू स्पष्ट राखे, त्यसलाई लिएर नै पर्मनेन्ट पोलिटिकल सल्युसनको विषयहरूमा हामी आफै गर्छौँ भन्ने कुरा उहाँले अघिल्लो दिनमा पनि राखेको जिल्ला समितिका जति पनि हामी अघि नाम घोषणा भए गरेँ है, उहाँसँग हामी बातचित गऱ्यौँ। त्यो आधारमा उहाँले त्यति बेला पनि भनेको हो र इलेक्सनको बेलामा पनि रिसेन्टली पनि भनेको र हामी अब यो दस्तावेजपट्टि हामी जानेछौँ। अनि मलाई लाग्छ कि अब मानिसले धेरैभन्दा धेरै कुराहरू चाहिँ जान्नु जरुरी छ, बुझ्नु जरुरी छ। त्यसले गर्दा हामीले ओपनली एउटा सेमिनार जस्तो राख्छौँ, जहाँ चाहिँ हामीले एकदमै हामी ढाँचामा विषयमा मान्छेलाई अब हामीले एकदमै राख्नै पर्ने विषय आएको छ र त्यो आधारमा हामीले एउटा दस्तावेज राम्रोसँगले बनाएर उहाँलाई पठाउँछौँ। तर मेन हाम्रो थ्योम चाहिँ मेरो जुन चाहिँ पहिले जुन प्रकारले जातीय अस्मिताको यो पिपिएसको मसौदा जुन चाहिँ तपाईँहरूले बनाउनुहुन्छ नि, राज्यभित्रको बनाउनुहुन्छ कि राज्यदेखि बाहिरको पिपिएस हुन्छ? ओपनली डिस्कसन, हाम्रो ओपनली सेमिनार हुन्छ। यो आधारमा हामीले के कस्तो प्रकारले हामी डिस्कस गरेर गर्छौँ। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई एउटा डिस्कसन गरेर अनि अरू पार्टीहरूलाई हामीले समावेश गरेर चाहिँ यो विषयहरूमा चाहिँ के कस्तो प्रकारले गर्नुपर्छ निर्णय भनेर चाहिँ हामी गर्छौँ। हामी अलग अलग भएर काम गर्नु चाहिँ साह्रो उचित हुँदैन। तपाईँहरूको अडान्त छ नि दाजु कि एउटा गोर्खाल्यान्ड हो अनि अर्कोमा विकल्पमा आउँदाखेरि चाहिँ 244A भनेर तपाईँहरूले भनिरहनु भएको छ। हामीले हेर्नुहोस्, गोर्खाल्यान्ड त हाम्रो एकदमै गोर्खाल्यान्डले त कसैले पनि आज हाम्रो गोर्खा जनमुक्ति मोर्चाको जुन एउटा विशेषता हामी यताउता गर्न सक्छौँ। तर 244A को विषय चाहिँ अहिले घरि हाम्रो च्याप्टर होइन, हाम्रो विषय होइन, हुन्छ नि। त्यसमा अहिले हामी गएको छैनौँ। अनि हामी यो चिज चाहिँ जबसम्म 11 जात गोष्ठी हुँदैनन् तबसम्म चाहिँ यो 244A को कुरा चाहिँ हामी गर्न चाहँदैनौँ। अनि त्यो चिज हामी एक्सेप्ट पनि गर्नु पाइँदैन। भनेपछि जिटिए भन्दा अलिक ठुलो कुनै व्यवस्था सोच्नु भएको हो भनेपछि जिटिए भन्दा अलिक कुनै ठुलो व्यवस्था सोच्नु भएको हो। अब भोलिको दिनमा हामीले यो जुन एउटा हामीले दस्तावेज बनाएर गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई दिनुपर्छ भने हामी सेन्ट्रल गभर्मेन्टलाई पनि यो दस्तावेज दिन्छौँ। कुन ढाँचामा बनिनुपर्ने, कुन विषयमा बनिनुपर्ने भन्ने कुरा चाहिँ अब मैले मात्रै अब कतिवटा डिसिसन लिएर भएन होइन, सबैलाई एउटा राय लिएर सोधेर काम गरेर। तर अर्कोतिर दाजु त्रिपक्षीय वार्ता पनि चलिरहेको छ केन्द्रीय स्तरको तपाईँको यो पिपिएसलाई लिएर। त्यो चाहिँ पनि हुँदैन, त्यो संवैधानिक भनेर जुन चाहिँ छ यो भारतीय जनता पार्टीले यसको अन्तर्वार्ता कति टाइपबाट मिटिङ बाइपबाट मिटिङ भन्छ कति गऱ्यो तर अहिलेसम्म एउटा शोधरी यो पहाडलाई दिएको एउटा प्रमाण छैन, बुझ्यो नि। अनि हामी विश्वास छैन कि भारतीय जनता पार्टीको हैसियतबाट केही पाउँछौँ भन्ने चाहिँ विश्वास छैन। हामी पिपिएसको जुन चाहिँ एउटा समस्याको समाधान चाहिँ बङ्गालसँग हाम्रो दस्तावेजलाई पेश गरेर हामीले समाधान गर्नुपर्ने विषय चाहिँ हामी उहाँसँग राखेको। अनि बङ्गालभित्रकै कुनै व्यवस्था हो? बङ्गालभित्रकै व्यवस्था हो भनेर हामी कसरी गर्न सक्छौँ? हामी जब ओपनली हामी टाइप यो जुन एउटा पिपिएसको एउटा दस्तावेज बनाउनलाई हामी ओपनली सेमिनार राख्दैछौँ, ओपनली हामी दस्तावेज कलेक्सन गर्नलाई हामी गर्दैछौँ। अनि कसैले पनि यसलाई एउटा राम्रोसँगले एउटा ढाँचा बनाएर पेस गर्छौँ। यसलाई हामीले सहिलो स्वीकार गरेर काम गर्नुपर्ने विषय हुन्छ। यसको लागि त्यति बेला जान्छौँ नि। अहिले हामीले यतिसम्म हो उतिसम्म हो भनेर हामी ग्यारेन्टी दिन सक्दैनौँ। अझै तपाईँहरूको पार्टी महासचिवले होइन रोशन गिरीले होइन पहाडको विकासमा त के अनिल थापासँगै मिलेर गर्नुपर्छ भने छ, सरकारले गर्नै पर्छ नि त। अहिले अब केयरटेकर हुनुहुन्छ, उहाँको माध्यमबाट हुनैपर्छ। सरकारी मान्छे जोइ पनि राखेको हुन्छ त्यहाँ त हुनैपर्छ। तर त्यो त नहुने कुरो होइन नि, सरकारबाट पाउने कुरा। त्यहाँ फल्ना बस्दा र ढिस्का बस्दा हुन्छ भन्ने कुरो होइन नि, होइन। यस्तो त प्रशस्त मात्रामा आज हामीले देखिरहेको छौँ।
र हामीलाई चाहिँ यहाँको समाधानको रूपमा जानु पऱ्यो कि समाधानको रूपमा जानु पऱ्यो अनि हाम्रो महासचिवले यो भनेन कि हामी चाहिँ पिपिएसमा जाँदैनौँ हामीलाई पर्मानेन्ट पोलिटिकल सदस्यमा जाँदैनौँ हामीलाई डेभलपमेन्टमा चाहिँ चाहिन्छ भनेर भनेन नि त हाम्रो त्यो स्पष्ट भनेको छ महासचिवले कि हामी पिपिएसको लागि अब हामी अगाडि बढेर दस्तावेज गर्छौँ। यही पिपिएस चाहिँ के हो जनता जान्नु चाहन्छ। यही पिपिएसको लागि नै हामीले टोटल विषयलाई चाहिँ हामी कलेक्सन गर्नेवाला छौँ र ओपनली सेमिनार राख्छौँ त्यसमा तपाईँहरूलाई मूल्याङ्कन गर्छौँ। कहिले हुन्छ बुझ्नु पऱ्यो नि कहिले राख्छ हामी एकदमै छिटो राख्छौँ किन अब छिटो गर्नु पर्छ।